Hello everyone, Microsoft Office Word Basic को ट्युटोरियल सिरिजमा यहाँलाई स्वागत छ। आजको यो ट्युटोरियलमा चाहिँ म Microsoft Office Word को मेन्यु बार अन्तर्गतको होम मेन्युको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। म यसलाई होम मेन्युको पुरै चाहिँ कम्प्लिट गर्दिन, होम मेन्युको मेन इम्पोर्टेन्ट पार्टलाई चाहिँ कन्टिन्यू गर्न गइरहेको छु। लेट्स गेट स्टार्टेड। यसरी तपाईहरुले माइक्रोसफ्ट अफिस वर्ड यहाँ देख्न सक्नुहुन्छ। अब हामी होममा जान्छौं। मैले अघिल्लो श्रृंखला भनौं या सिरिजमा भनिसकेको छु कि माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ मेन्यु बार अथवा टुल बार हुन्छ, त्यसपछि कमान्ड हुन्छ। यो चाहिँ माथिको मेन्यु बार अन्तर्गतको हामी आज होमको कमान्ड ग्रुपहरु मध्येको क्लिपबोर्ड, फन्ट अनि लास्टको हाम्रो एडिटिङ भन्ने कमान्ड ग्रुपको बारेमा मात्रै चर्चा गर्छौं भने हामी प्याराग्राफको लागि चाहिँ छुट्टै भिडियो बनाउने छौं र स्टाइल चाहिँ बेसिकको लागि त्यति इम्पोर्टेन्ट नहुने भएकोले यसलाई हामी त्यति धेरै फोकस गर्दैनौं। अब हामी क्लिपबोर्ड कमान्ड ग्रुप अन्तर्गत फोकस गरौं। यसमा तपाईहरुले सबैभन्दा फर्स्टमा देख्न सक्नुहुन्छ कट, त्यसपछि कपी, फर्मेट पेन्टर, यतापट्टि साइडमा पेस्ट। यो क्लिपबोर्डलाई पनि हामीले फोकस गर्न थाल्यो भने चाहिँ एकदमै डिटेलमा हुन्छ र बेसिकमा चाहिँ हामी कपी, यसमा कसरी कपी गर्ने, कसरी कट गर्ने, यसले के गर्छ भन्ने कुरामा केन्द्रित गर्छौं। अब फर्स्टमा हामी कट नै गरौं। कतिपय चीज चाहिँ यसमै गाइडलाइनमा पनि देखाइराछ, तपाईहरुले राम्रोसँग हेर्न सक्नुहुन्छ। कट लेखेको छ, ब्र्याकेटमा CTRL+X लेखेको छ, त्यो चाहिँ तपाईहरुको कीबोर्ड सर्टकट हो। यसरी पनि तपाईहरुले कीबोर्ड सर्टकट पनि सिक्न सक्नुहुन्छ। तपाईहरुले यहाँ आएर कट गर्नुभन्दा कीबोर्डमा Ctrl+X धेरै नै सजिलो हुन्छ। अब कटले के काम गर्छ भन्नुहुन्छ भने चाहिँ तपाईलाई यो वेलकम चाहिँ यहाँबाट हटाएर अरु ठाउँ अन्यत्र कुनै ठाउँमा जस्तै यहाँ भनौं यहाँ राख्न मन लाग्यो भने चाहिँ तपाईहरुले यो वेलकमलाई चाहिँ यसरी सिलेक्ट गरेर कीबोर्ड सर्टकटले Ctrl+X अथवा यहाँ गएर कट गर्नुभयो भने यहाँबाट चाहिँ यो हराउने गर्छ र तपाईलाई जहाँ राख्न मन लाग्छ यसरी त्यहाँ गएर अब कट गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ पेस्ट हाइलाइट भएको छ। पेस्टको मुनि पेस्ट Ctrl+V सर्टकट छ। यसरी तपाईहरुले पेस्ट पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ कट गर्दा चाहिँ एक ठाउँबाट कपी भएपछि अर्को ठाउँमा सर्छ, ओरिजिनल ठाउँमा चाहिँ यो बस्दैन। त्यसपछि छ कपी। कपीको लागि चाहिँ जहिले पनि हामीले के कपी गर्ने हो अथवा के कट गर्ने हो त्यो चाहिँ सिलेक्ट गर्नुपर्ने नै हुन्छ। सिलेक्ट गर्नको लागि तपाईहरुले माउसलाई यसरी क्लिक गरेर यसरी ड्र्याग गर्नुभयो भने, क्लिक गरिराखेर ड्र्याग गर्नुभयो भने अथवा माउसलाई सार्नुभयो भने सिलेक्ट हुन्छ। अब हामी सिलेक्ट गरिसकेपछि यहाँ आएर कपीमा क्लिक गर्न पनि सक्छौं अथवा कीबोर्ड सर्टकटबाट Ctrl+C पनि गर्न सक्छौं। त्यो गरिसकेपछि कट गरे जस्तो त्यो चाहिँ यहाँबाट हराएर जाँदैन, तर हामीलाई जहाँ राख्न मन लाग्यो त्यही चीज चाहिँ त्यहाँ गएर हामीले Ctrl+V अथवा त्यहाँ गएर यसरी यहाँ पेस्टमा क्लिक गर्दा फेरि तपाई जति चोटी पेस्ट गर्नुहुन्छ यो त्यति नै चोटी आउने गर्छ। यसरी कट, कपी, पेस्ट। त्यसपछि अब हामी लाग्छौं फन्टतिर। अब फन्टमा पनि कतिपय चीजहरु धेरै डिटेलमा हामी जाँदैन, एकदमै बेसिकमा जान्छौं जसलाई चाहिँ बेसिक चीजहरु चलाउँदा चाहिँ तपाईलाई आवश्यक पर्छ। अब यो फन्ट कमान्ड ग्रुपमा चाहिँ तपाईहरुको जति पनि यो अक्षरहरु छ यो अक्षरलाई चाहिँ कसरी चेन्ज गर्ने भन्ने कुरा नै केन्द्रित हुन्छ। यसमा चाहिँ फन्ट हो, यो जस्तै यो अक्षरलाई अर्को डिजाइनको अक्षरमा कसरी लेख्ने, अक्षरको आकार कसरी बढाउने, यसलाई अलिकति गाढा टाइपको कसरी बनाउने, अन्डरलाइन कसरी राख्ने अनि त्यो कुराहरु हुन्छ जसमा चाहिँ हामी एक बाइ एक गरेर जानेछौं। सबैभन्दा फर्स्टमा तपाईले देख्न सक्नुहुन्छ यहाँ क्यालिबरी बडी, यो चाहिँ फन्टको नाम हो। अथवा तपाईले Ctrl+Shift+F गरेर पनि यसलाई चेन्ज गर्न सक्नुहुन्छ। तपाई कीबोर्ड याद गर्न सक्नुहुन्छ भने जहिले पनि याद गर्नु होला। अब तपाईले यो तलतिर फर्केको चुच्चोमा क्लिक गर्नुभयो भने एउटा लिस्ट आउँछ र जस अनुसार चाहिँ तपाईहरुको यताको फन्ट चेन्ज हुन्छ। यहाँ देखिरहनु भयो होला। यसरी चेन्ज गर्दै जाँदा चाहिँ डिफरेन्ट यहाँ जस्तो स्टाइलको छ त्यही अनुसारले उतापट्टि चेन्ज हुन्छ। राम्रोसँग हेर्नु होला। तपाईलाई यसले डाउन एरो गरेर पनि चेन्ज गर्न सक्नुहुन्छ। यो भयो फन्ट नेम। यो फन्ट नेमलाई तपाई सिधै यसरी टाइप पनि गर्न सक्नुहुन्छ। जस्तै म अहिले एरियल लेख्छु, एरियल एन्टर गर्नेबित्तिकै यो चेन्ज हुन्छ। त्यसपछि त्यसको राइटमा छ यहाँ फन्ट साइज भन्छ Ctrl+Shift+P। यसलाई पनि तपाईले यसरी क्लिक गरेर
सार्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। फन्ट नेम र फन्ट साइजहरू चेन्ज गर्दा अथवा फन्टको कुनै पनि स्टाइलिङहरू चेन्ज गर्दा चाहिँ तपाईहरुले सेलेक्ट गर्नुपर्ने हुन्छ, हैन भने यसले राम्रोसँग काम गर्दैन। अनि म यो सेलेक्ट गर्ने चीजलाई चाहिँ एउटा छुट्टै भिडियो पनि बनाउने सोचिरहेको छु। यसमा चाहिँ धेरै डिटेलहरू पनि हुन सक्छ, कसरी सेलेक्ट गर्ने, टेक्स्टलाई कसरी सेलेक्ट गर्ने, वर्डलाई कसरी सेलेक्ट गर्ने, प्याराग्राफलाई कसरी सेलेक्ट गर्ने, यो कुराहरुलाई म सेपरेट भिडियो बनाउने छु। अनि यसमा चाहिँ मैले केही छुट्टै बनाउनु पर्छ भने तपाईहरु पनि कमेन्टमा सजेस्ट गर्न सक्नुहुन्छ। यसरी हामीले यहाँ फन्टको नम्बरहरू छान्छौँ, तुरुन्तै हामीले हाइलाइट गर्ने बित्तिकै उता पनि चेन्ज देख्न सक्छौँ। यसरी हामीले क्लिक गर्न सक्छौँ अथवा यसको कीबोर्ड सर्टकट पनि प्रयोग गर्न सक्छौँ, जुन चाहिँ कन्ट्रोल शिफ्ट र ग्रेटर देन को साइन छ, यसबाट पनि चेन्ज हुन्छ। अर्को भनेको तपाईं सिधै आफ्नो भ्यालु टाइप पनि गर्न सक्नुहुन्छ, किनभने यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ 11, 12 त्यसपछि 14 छैन। तर तपाईलाई 13 राख्न मन लाग्छ भने तपाईहरुले यहाँबाट छान्न सक्नुहुन्न, तर तपाईले टाइप पनि गर्न सक्नुहुन्छ। त्यसपछि हामी जाउँ इन्क्रिज फन्ट साइज र डिक्रिज फन्ट साइज। तपाईहरुले क्लिक गरेर पनि यो फन्ट साइजलाई बढाउने र घटाउने गर्न सक्नुहुन्छ। हामीले यसमै यहीसँग रिलेटेड छ, यसलाई हामी त्यति चलाउँदैनौँ। र त्यसपछि छ चेन्ज केस, यसलाई पनि हामी गर्दैनौँ। त्यसपछि यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ, क्लियर अल फर्म्याटिङ। कहिलेकाहीँ चाहिँ हामीलाई के हुन्छ भने वर्डले त्यो राम्रोसँग त्यति काम गरिदिँदैन र स्टाइलिङ कस्तो भइदिन्छ भने एकदमै आफ्नो फर्ममा आउँदैन। यस्तो बेलामा चाहिँ तपाईँ सेलेक्ट गरेर त्यसलाई चाहिँ क्लियर फर्म्याटिङमा क्लिक गरिदिनु भयो भने यो चाहिँ आफ्नो एउटा डेफल्ट भ्याल्युमा जान्छ। माइक्रोसफ्टको जुन डेफल्ट भ्याल्यु छ त्यसमै जान्छ, जस्तै क्यालिबरी 11। त्यसपछि हामी जान्छौँ तीनटामा चाहिँ तपाईहरुको यहाँ देख्न सक्नुहुन्छ, यसलाई फर्स्टको छ V लेखेको, यसलाई बोल्ड भन्छौँ हामीले, कीबोर्ड सर्टकट रहेको छ कन्ट्रोल V। यो गर्दा चाहिँ तपाईहरुको अक्षर अलिकति गाढा हुने गर्छ, देख्नुभयो होला तपाईहरुले। यसलाई चाहिँ हामीले हेडिङहरुमा चाहिँ बोल्ड गरेर अलिकति फर्म्याटिङ गर्न सक्छौँ। त्यसपछि चाहिँ अर्को यो बाङ्गो खालको आई देख्न सक्नुहुन्छ, जसलाई हामीले इटालिक भन्छौँ, कतै पढ्नुभयो होला सुन्नुभयो होला। इटालिकले चाहिँ अक्षरहरूलाई थोरै बाङ्गो लेख्ने गर्छ, जस्तै हामीले क्लिक गर्यौँ यो अक्षरहरू थोरै ढल्किन्छ, जसलाई हामीले कीबोर्ड सर्टकट कन्ट्रोल आई पनि गर्न सक्छौँ, यहाँ जुन तपाईहरुले देख्न सक्नुहुन्छ। त्यसपछि छ यु, जसको मुनि तपाईहरुले तर्का पनि देख्न सक्नुहुन्छ। कतिपय चीज चाहिँ ग्राफिकल त्यो युजर इन्टरफेसले पनि तपाईहरुलाई धेरै कुरा बताउँछ। कीबोर्ड सर्टकट छ कन्ट्रोल यु, यसले चाहिँ तपाईहरुको सेलेक्टेड लाइनलाई चाहिँ मुनि एउटा तर्का दिने काम गर्छ। अब फन्ट ट्याबको अर्को दुईटा इम्पोर्टेन्ट चीज भनेको एउटा छ हाइलाइट्स, टेक्स्ट हाइलाइट कलर, अनि अर्को छ टेक्स्ट कलर। टेक्स्ट हाइलाइट कलरले चाहिँ तपाईहरुको यो अक्षरको मुनि ब्याकग्राउन्डलाई चाहिँ एउटा हाइलाइट, जुन तपाईले हाइलाइट पेन देख्नुभयो होला त्यस्तैको काम गर्छ भने, जस्तै तपाईहरुले यहाँ हाइलाइटरमा चुच्चोमा क्लिक गरेर यसरी कलर छान्न सक्नुहुन्छ। त्यसपछि टेक्स्ट कलर भनेको चाहिँ तपाईहरुलाई टेक्स्ट कलर कुन कलरमा चाहिन्छ, यहाँ तपाईहरुले डिफ्रेन्ट सेट्स अफ कलर देख्नुहुन्छ, अथवा मोर कलर गर्नुभयो भने अरु कलर पनि आउँछ यसरी। तर हामी यसलाई गर्दैनौँ, तपाईहरु अथवा छान्न नि सक्नुहुन्छ, तर हामी यहाँ यसलाई केही पनि चलाउँदैनौँ। हामी यसलाई फेरि सेलेक्ट गर्छौँ, हामी यहीँबाट चेन्ज गर्छौँ। अहिले हामी व्हाइट राख्दियौँ अथवा ब्ल्याक, रेड, ग्रीन, वाट एभर यु लाइक, जुन पनि राख्न सक्नुहुन्छ। यसरी हामीले फन्ट ट्याबको बेसिक कुराहरू कभर गरिसकेका छौँ। त्यसपछि हामी प्याराग्राफलाई अहिले तत्काल केही पनि गर्दैनौँ, बिकज प्याराग्राफ इज अ कम्प्लिट न्यू च्याप्टर्स। यो भिडियो लामो हुन्छ, यसलाई इन्क्लुड गर्यो भने चाहिँ। लास्टमा तपाईहरुले देख्न सक्नुहुन्छ यो एडिटिङ ट्याब अन्तर्गत फाइन्ड, रिप्लेस, सेलेक्ट। फाइन्ड भन्ने बित्तिकै तपाईको डकुमेन्टमा छ, तपाईँ कुनै एउटा वर्ड खोजिरहनु भएको छ भने त्यसमा तपाईहरुले फाइन्ड प्रयोग गर्न सक्नुहुन्छ। उदाहरणको लागि फाइन्डमा क्लिक गर्यो भने एउटा डायलग बक्स आउँछ, यसरी 16 मा यसरी आउँछ। कुनैमा चाहिँ तपाईहरुको बीचमा एउटा डायलग बक्स नै आउन सक्छ। जस्तै मैले अहिले वेलकम भनेर खोजेँ भने यहाँ देखाउँछ तपाईहरुलाई 1 रिजल्ट भनेर। अनि यहाँ तपाईको डकुमेन्टमा पनि त्यसलाई अटोमेटिकली हाइलाइट गरिदिन्छ। अहिले म तपाईहरुलाई हाइलाइट हटाएर देखाउँछु। नो कलर गर्नुस्, हाइलाइट हट्छ। अब तपाईहरुले यहाँ वेलकम देख्न सक्नुहुन्छ। वेलकम चाहिँ थोरै हाइलाइट हुन्छ। तपाईले जे सर्च गर्नुहुन्छ त्यो चाहिँ यहाँ हाइलाइट हुन्छ यसरी। यो भयो तपाईको फाइन्ड। यसरी चाहिँ तपाईहरुले आफ्नो डकुमेन्टमा यो वर्ड कहाँ छ भनेर खोज्न सक्नुहुन्छ। अब हामी रिप्लेसमा क्लिक गरौँ। रिप्लेसले चाहिँ तपाईहरुले भेटेको वर्डलाई चाहिँ कुनै चीजसँग रिप्लेस गर्न चाहनुहुन्छ भने त्यसमा यो काम लाग्न सक्छ। जस्तै यहाँ हेर्नुस्, फाइन्ड एन्ड रिप्लेस, यो दुईटै फाइन्डमा पनि काम गर्छ, रिप्लेस पनि काम गर्छ। फाइन्ड एन्ड रिप्लेसमा चाहिँ यसरी डायलग बक्स आउँछ। फाइन्ड वाट, अब तपाईहरुले के कुरा खोज्ने, रिप्लेस विथ भनेको त्यो भेटेको चीजलाई चाहिँ केसँग रिप्लेस गर्ने। जस्तै मेरोमा अहिले धेरै चीजहरु छैन, वेलकमलाई खोजौँ। वेलकमलाई चाहिँ बाइ बाइसँग रिप्लेस गर्दियौँ। लेट्स एन्ड क्लिक अन रिप्लेस अल।
यहाँ एउटा मात्रै छ तर धेरै छ भने तपाईहरुले रिप्लेस अलि गर्न सक्नुहुन्छ। यहाँ तपाईहरुले डायलग बक्स देख्न सक्नुहुन्छ जसले भनिरहेछ all done we have made one replacement। यसले जतिवटा रिप्लेस गरेछ त्यति नै भन्छ यसले। जस्तै यसले अहिले एउटा भिडियो र एउटालाई रिप्लेस गर्दिसक्यो। यहाँ हेर्नुहुन्छ तपाईहरुले बाइ बाइ अघि वेलकम टु अहिले बाइ बाइ भइसकेको छ। अब त्यसमा पनि यो सेलेक्ट अप्सन छ। यो डिफरेन्ट सेलेक्ट गर्ने तरिका हो। मैले अहिलेसम्म धेरै वर्ष भयो माइक्रोसफ्ट चलाएको, यो अहिलेसम्म युज गरेको छैन। सो आई विल नट रेकमेन्ड गोइङ अन दैट थिङ्स। त्यो त्यति इम्पोर्टेन्ट छैन। र आजको श्रृङ्खलाको लागि यति नै। अर्को भिडियोमा पक्कै भेटौँला र आशा छ यहाँहरूलाई मेरो भिडियो मन पर्यो होला र केही कुरा सिक्नुभयो होला र केही कुरामा कन्फ्युज छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ र मेरो भिडियोलाई मन पर्यो भने लाइक गर्नु होला, शेयर गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला जसले चाहिँ मलाई यस्तै भिडियोहरू बनाइराख्नलाई चाहिँ हौसला मिलोस्। आजलाई यति नै। अर्को भिडियोमा यहाँसँग पक्कै पनि भेट हुनेछ भन्ने आशा गर्छु।